Okay. Uh, Today here I'm going to discuss about advices, how to give advice in English. These are the some structure here, so important, so significant while you change Nepali into English, or you can make advice. These are too important, so that keep this four structure in a mind every times when you have advice, and when you are in a stage of making advice. This structure make you great, the fluent on your English level. So first structure is here, listen it carefully. Really, this can help you to erase your doubt, and you can confidently use them while you have a situation, while you have any condition, to make advices. First one is subject plus head plus b1, verb 1 you should use. And second structure is subject plus should plus b1. uh, Third structure, why don't plus subject plus b1. And fourth one, if I were you, I would plus b1 structure you might use here. And here is, you can see you can see, if I were you I would do that. म यसो गर्थे भन्नु पर्यो भने तपाईँ युज गर्न सक्नुहुन्छ। अब त्यसको चाहिँ यसो सुरुमा हेर्न सक्नुहुन्छ, यो सुरु स्ट्रक्चरमा सब्जेक्ट प्लस हेड प्लस भी1 आयो, हेड बेटर प्लस भी1 आयो भने तिमीले यसो गर्नुपर्छ भन्ने कुरा तपाईँले भन्नु पर्यो भने भन्नुपर्ने हुन्छ। तपाईँले यसो गर्नुपर्छ भन्यो भने सब्जेक्ट प्लस सुड प्लस बेटर युज गर्नु होला। वाइ डोन्ट यु डु इट भने किन तिमी यसो गर्दैनौ, यसो गर्छौ भन्नु पर्यो भने यो स्ट्रक्चर प्रयोग गर्नु होला। इफ आई वेयर यु आई वुड डु द्याट, म यसो भएको भए म तिमी भएको भए म यसो गर्थेँ भन्नु पर्यो भने यो स्ट्रक्चर युज गर्नु होला। यो दुईटा स्ट्रक्चर, हि एडभाइज्ड मी टु और नट टु प्लस भी1 स्ट्रक्चर चाहिँ अब गर्न अथवा नगर्न मलाई सल्लाह दियो भनेर अप्रत्यक्ष कथनहरू, इन्डाइरेक्ट स्पिच बनाउँदाखेरि युज गर्न सक्नुहुन्छ। र हि सजेस्टेड रिकमेन्डेड द्याट आई सुड प्लस भी1 युज गर्न सकिन्छ। उसले सुझाव गर्यो यसो गर्नलाई उसो गर्नलाई भन्नु पर्यो भने यो स्ट्रक्चर चाहिँ युज गर्न सक्नुहुन्छ। हियर आर सम structure which are really helpful while you are giving advice to anyone. This four structure really kicks any doubts within you. Another one is here, last two structure, you can see these two structure, he advised me or he suggested or recommended me. These two structure really can help you change whatever your advices into reported. तपाईले यसो सल्लाह गर्नु भनेर तपाईले भन्नुभयो भने त्यो सल्लाह उले यसो भन्यो, यसो सल्लाह गर्नलाई सल्लाह दियो, उसो गर्नलाई सुन्नु होला। Next one is example. Look at this example. This example really can help you. This example can help you use all these four structure in your speaking, so that first of all, here is one of example. Try to know this example first. You should know first this structure before you start an example. How many structure? There were four structure. Look at now how we are using this structure. First, to know the situation in Nepali. Suppose you lost your bag on a way back home from office, and the following way friend advises you. मानौ तपाईँ घर जाँदै हुनुहुन्छ, यसरी साथीले तपाईले सल्लाह दिन्छ। एउटा के भन्छ, तपाईँ घर जाँदाखेरि तपाईको ब्याग हरायो, तपाईको घर जाँदै हुनुहुन्छ, घर जाँदा तपाईको ब्याग हरायो भने तपाईको साथीले कसरी सल्लाह दिन्छ, पहिले नेपालीमै सोच्नुहोस्। वान्स यु थिङ्क इन नेपाली। नेपालीमा भन्नुहुन्छ, तिमीले पुलिसलाई रिपोर्ट गरे भनेर तपाईले एकचोटि उलाई सिकाउनु भयो कि तिमीले पुलिसलाई रिपोर्ट गरे भनेर उलाई भन्नुभयो। एउटा चाहिँ तिमीले रिपोर्ट गरे राम्रो हुन्छ पुलिसलाई भनेर भन्नुभयो भनेपछि युड बेटर रिपोर्ट पुलिस, युड बेटर रिपोर्ट पुलिस, तिमीले पुलिसलाई रिपोर्ट गर्दा राम्रो हुन्छ भन्नु पर्यो भने तपाईँ युड बेटर रिपोर्ट पुलिस, किनकि तपाईको ब्याग हराछ नि, यु लस्ट योर ब्याग। वान स्ट्रक्चर इज यहाँ चाहिँ हेड बेटर भी1 को युज छ।
नेक्स्ट एडभाइस चाहिँ तपाईँको ब्याग हराएछ, अब त्यसैमा अर्को चाहिँ साथीले के सल्लाह दिन्छ, तपाईँ आएकै बाटोमा एकचोटि चेक गर्नुपर्छ भनेर सल्लाह दिनुभयो भने कसरी दिने? यु सुड चेक द वे यु आर फ्रम, यु सुड चेक द वे यु आर फ्रम. दिस एडभाइस or this way you can suggest him or her about her bag lost. Another one is, why don't you ask office staff once? एकचोटि तिमी अफिस स्टाफलाई किन सोध्दैनौ? किनकि तपाईँको ब्याग हराइरहेछ भनेपछि साथीको ब्याग हराइरहेछ, उ साथीलाई के भन्नुहुन्छ? किन तिमी एकचोटि अफिसको मान्छेलाई सोध्दैनौ भनेर भन्न सक्नुहुन्छ. भनेपछि फोर्थ स्ट्रक्चर चाहिँ तपाईँ हेर्दै हुनुहुन्छ. अब यदि म तिम्रो ठाउँमा भएको भए, तिम्रो ठाउँमा म भएको भए म सिधै अफिसमा जान्थेँ र हेर्थेँ भन्नुहुन्छ. इफ आई वेयर यु आई वुड गो ब्याक इन अफिस एन्ड लुक अराउन्ड. इफ आई वेयर यु आइड गो ब्याक इन द अफिस एन्ड लुक अराउन्ड. तिमी भएको भए म हेर्थेँ. अब यही कुरालाई तपाईँले चाहिँ उसले यसो भन्यो भनेर सल्लाह दिनु पऱ्यो भने के भन्नुहुन्छ? तपाईँको साथीले तपाईँले भनेको, उसले साथीले भनेको कुरा तपाईँले भन्नु पऱ्यो भने अब यसलाई चाहिँ अप्रत्यक्ष कथन, इन्डाइरेक्ट स्पिच अथवा रिपोर्टेड भर्ब भन्छ. अनि के भन्नुहुन्छ? ही सजेस्टेड मी द्याट आई सुड चेक द वे आई एम फ्रम. जहाँबाट म आएको हो त्यो एकचोटि चेक गर्नुपर्छ भनेर उसले सजेस्टेड गर्यो. ही एडभाइज्ड मी टु आस्क द अफिस स्टाफ. एक अफिस स्टाफलाई सोध्नलाई मलाई चाहिँ उसले साथीले चाहिँ सुझाव दियो, सल्लाह दियो भनेर भन्नुहुन्छ. ही रेकमेन्डेड मी द्याट आई सुड रिपोर्ट टु द पुलिस. मैले रिपोर्ट गर्नुपर्छ भनेर उसले मलाई यसो सल्लाह दियो भनेर उसको कुरा तपाईँले बोल्नु पऱ्यो भने रिपोर्टेड भर्बमा युज गर्न सक्नुहुन्छ. दिस वे रियली दिस टेक्निक हेल्प यु in your fluency, so that use them how the way you can use. Okay, if you use one day, 2 day, and likewise the every day use them. At a time you have a problem and your friend have a problem, how could we make an advice? And this structure really help you. And what I add with this, once you use and think whenever you have a problem how we make advices. And subscribe this channel and so that you don't miss any video related to this Nepali to English channel. Thank you. Keep subscribing. Thank you for your time.